स्वागत छ तपाईँहरूलाई फिल्मी अपडेट नेपाल युट्युब च्यानलमा आइसकेको छु म नयाँ भिडियोको साथमा र यस भिडियोमा चाहिँ मैले लक्ष्मी पूजा नामक नेपाल फिल्मको अपडेट लिएर आएको छु यो फिल्म चाहिँ तपाईँहरूले अब फ्रीमा युट्युबमा नै हेर्न पाउनुहुने भएको छ कहिले र के मार्फत यो फिल्म हेर्न सकिन्छ भनेर जानकारी लिनको लागि यो भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला लक्ष्मी पूजा नामक नेपाल फिल्म चाहिँ लगभग छ महिना अगाडि ओटिटी प्लेटफर्ममा रिलिज भएको थियो फिल्ममा जयकिसन बस्नेत र जानबी बस्नेतको मुख्य भूमिका रहेको छ भने सलोन बस्नेत र रियासा दाललाई पनि हामीले फिल्ममा देख्न सक्छौँ यस फिल्मका निर्माता शोभित बस्नेत तुवनी लाई समीर मियाले निर्देशन गरेका थिए फिल्ममा चाहिँ हामीले जानवी बस्नेतलाई दोहोरो भूमिकामा देख्न पाउनेछौँ लकडाउनको समयमा यो फिल्मलाई नेट टिभी म्याक्स डिजिटल टिभी र डिसम सिनेमा घर जस्ता ओटिटी प्लेटफर्महरूमा रिलिज गरिएको थियो र दर्शकहरूबाट पनि ठिकठाक रेस्पोन्स आएको थियो र अब यो फिल्म युट्युबमा नै रिलिज हुने भएको छ यो फिल्मको डिजिटल राइट चाहिँ बुढा सुब्बा डिजिटल युट्युब च्यानलसँग रहेको छ र बुढा सुब्बाले यो फिल्म युट्युबमा रिलिज बारे जानकारी दिइसकेको छ बुढा सुब्बा डिजिटल युट्युब च्यानलले नयाँ वर्षको अवसर पारेर आफ्नो अफिसियल युट्युब च्यानल मार्फत लक्ष्मी पूजा नामक नेपाली फिल्म रिलिज गर्ने भएको छ अब तपाईँहरूले युट्युबमा नै सजिलैसँग यो फिल्म हेर्न पाउनुहुने भएको छ यदि तपाईँहरूले यो फिल्म ओटिटी प्लेटफर्म मार्फत हेरिसक्नु भइसकेको छ भने फिल्म कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यदि हेर्नु भएको छैन भने नयाँ वर्षको पार अवसर पारेर पार तपाईँहरूले आफ्नो घरमा नै बसेर यो फिल्म हेरेर मनोरञ्जन लिन सक्नुहुनेछ हस्त भिडियो अहिलेलाई यति नै यदि तपाईँहरूलाई यो भिडियो मन परेमा कृपया लाइक कमेन्ट गर्नुहोला र यदि तपाईँहरू फिल्मी अपडेट नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेलायकनलाई दबाउन पनि नबिर्सिनु होला फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु भन्दै बिदा चाहन्छु धन्यवाद